कुनै समय नेपालको समग्र कृषि प्रणाली प्राङ्गारिक मलमा आधारित थियो। त्यसबेला देशभित्र पुग्ने खाद्यान्न उत्पादन हुन्थ्यो। बचेको खाद्य सामग्री नेपालले अन्य देशमा निर्यात गर्थ्यो। जबदेखि कृषिमा आधुनिकीकरण भन्दै सरकारले हरेक वर्ष अर्बौं रुपैयाँको रासायनिक मल आयात गर्न थाल्यो, मुलुकको कृषि उत्पादन ओह्रालो लाग्दै गयो भने प्राङ्गारिक तथा कम्पोस्ट मल पनि विस्थापित हुँदै गयो। परिणाम स्वरूप आज एकातिर किसानहरू रासायनिक मलको अभावमा छटपटाइरहेका छन् भने अर्कोतर्फ त्यही मलको प्रयोगले नेपाली माटोको उत्पादन क्षमतामा ह्रास आइरहेको छ। प्राङ्गारिक मलको प्रयोग घट्दै जाँदा माटोमा हुनै पर्ने प्राङ्गारिक पदार्थको तह समेत घटेको छ। डीएपी तथा युरिया जस्ता रासायनिक मलको प्रयोगले उर्वर माटो बिग्रिन थालेको छ। जथाभावी रूपमा रासायनिक मल र कीटनाशक औषधिको प्रयोगले माटोमा अम्लीयपन बढ्दै जाँदा उत्पादनमा नकारात्मक असर पर्न थालेको छ। अहिले प्रयोग भइरहेको रासायनिक मलमा बालीलाई आवश्यक पर्ने क्याल्सियम र सल्फर तत्व पर्याप्त छैन भने नाइट्रोजन र फोस्फोरसको मात्रा बढी छ, जसका कारण बालीले खपत गर्न नसकेको नाइट्रोजन तत्व माटोमा मिसिन गई माटो अम्लीय हुँदै गएको कृषि विज्ञहरूले पुष्टि गरिसकेका छन्। तर किसानहरूमा रासायनिक मलबाट उत्पादन बढ्ने भ्रम झन्झन बढ्दै गएको छ। सरकार पनि अर्बौंको मल किनेर ल्याउनु भन्दा देशभित्र प्राङ्गारिक मल उत्पादन गरेर देशको उत्पादन वृद्धि गर्ने अभियानमा प्रवेश गर्न सकेको छैन। जमिनको उर्वरा शक्ति दीर्घकालसम्म कायम राख्ने हो, पर्यावरण जोगाउने हो र स्वास्थ्यकर कृषि उत्पादन आवश्यक हो भने जति सकिन्छ छिटो जैविक खेतीमा जोड दिनु आवश्यक छ। अहिले पनि विश्वका कतिपय विकसित देशहरूले रासायनिक मलको प्रयोग गर्न छोडिसकेका छन्। विश्व नै अर्ग्यानिक खेतीतर्फ आकर्षित भइरहेको बेला सरकारले चाहने हो भने नेपाल अर्ग्यानिक उत्पादनको हब बन्न सक्छ। यसले नेपालको अर्थतन्त्रमा समेत ठूलो योगदान पुर्याउन सक्छ। अहिले देशभर शहरी क्षेत्रमा फोहोर व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। तर देशभर रहेका स्थानीय सरकारले चाहने हो भने फोहोरलाई मोहर बनाउन सकिन्छ र सम्बन्धित स्थानीय तहमा मल अभावको समस्या पनि समाधान हुँदै जाने देखिन्छ। पछिल्लो समय सुनसरीको धरान उपमहानगरपालिकाले फोहोरबाट सीएनजी अर्थात कम्प्रेस्ड नेचुरल ग्यास र कम्पोस्ट मल उत्पादन गर्न थालिसकेको छ। यसबाट एकातिर सहजै फोहोर व्यवस्थापन भइरहेको छ भने अर्कोतर्फ फोहोरबाट आमदानी समेत हुने गरेको छ। फोहोरबाट उत्पादन हुने कम्पोस्ट मलले जैविक उत्पादनमा पनि क्रान्ति आउन सक्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि कुहिने र नकुहिने फोहोर छुट्याएर कुहिने फोहोरबाट मल उत्पादन गर्ने रणनीतिमा लागेका छन्। मेयर बालेन्द्र शाहको योजना सफल हुने हो भने काठमाडौँ महानगरपालिकाले फोहोरबाटै वार्षिक 3 अर्ब बढी रुपैयाँ आमदानी गर्न सकिने विज्ञहरूले बताइरहेका छन्। फोहोर व्यवस्थापनमा धरान उपमहानगरपालिकाको मोडेल देशभर लागू भए किसानहरूले मल नपाएर भौतारिनु पर्ने व्यवस्था हट्दै जानेछ। तर विडम्बना के छ भने देशभित्र रासायनिक मलको विकल्प हुँदाहुँदै पनि सरकार यस विषयमा गम्भीर हुन सक्दैन। किसानहरूको घर घरमा कम्पोस्ट मल उत्पादन गर्ने क्षमता छ, तर राज्यले त्यसको प्रवर्धन गर्न चासो देखाउँदैन। सरकार विदेशबाट रासायनिक मल ल्याउनमै उद्यत छ र किसानहरूलाई मलको आपूर्ति पनि गर्न सकिरहेको छैन। कृषि विज्ञहरूले देशमा अर्ग्यानिक उत्पादन बढाउने भनिरहँदा सरकारले प्रत्येक वर्ष 15-20 अर्ब भन्दा बढी रुपैयाँको रासायनिक मल आयात गरिरहेको छ। सरकारले आर्थिक वर्ष 2079-80 मा रासायनिक मल आयात गर्न 15 अर्ब रुपैयाँ विनियोजन गरेको छ। हाम्रो समग्र कृषि योग्य जमिनका लागि चाहिने मल 11 लाख मेट्रिक टन हो। अहिले 5 देखि 7 लाख मेट्रिक टन माग भइरहेको छ। सरकारले चाहने हो भने रासायनिक मल कम गर्दै कम्पोस्ट मल उत्पादनमा जोड दिएर हरेक वर्ष देखिने मलको महासंकट हटाउन सक्छ। यदि यसरी नै रासायनिक मल आयात गरिरहने हो भने भविष्यमा नेपाली माटोको उत्पादन गर्ने क्षमता घट्दै जानेछ र मुलुकमा खाद्यान्न अभाव हुन सक्छ। अर्कोतर्फ कृषकले तरकारी लगायतका खाद्य बालीमा अत्याधिक कीटनाशक औषधि प्रयोग गर्दा मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। कृषि उत्पादनमा अन्धाधुन्द विषादी प्रयोग हुँदा क्यान्सर, शरीरमा हार्मोनको विकास र विस्तारमा असन्तुलन, प्रजनन शक्तिमा कमी, मस्तिष्कमा क्षति, श्वास प्रश्वास प्रणालीमा समस्या, मृगौला सम्बन्धी गम्भीर रोग तथा छाला सम्बन्धी रोग लाग्ने विभिन्न अनुसन्धानले पुष्टि गरिसकेको छ। त्यसैले पनि रासायनिक मल र कीटनाशक विषादीको प्रयोगलाई विस्थापित गर्नुको विकल्प छैन। यसको विकल्प प्राङ्गारिक खेती नै हो। अन्यथा रासायनिक मलको भरमा मात्रै खेती गर्ने हो भने नेपालको खेती योग्य जमिन मरुभूमिमा रूपान्तरण हुन धेरै समय लाग्ने देखिँदैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो।